जन सामाजिक सहयोग संस्थाले यसपाली पनि तिहारलाई केन्द्र गरेर 25 अक्टोबरदेखि 27 अक्टोबरसम्म फूल प्रदर्शनी एवं बिक्री कार्यक्रम गर्ने भएको छ। विशेष बेरोजगार युवाहरूलाई सहयोग प्रदान गर्ने उद्देश्यले नै संस्थाले गत वर्षदेखि यहाँको गोर्खा दुःख निवारक सम्मेलन भवनको मैदानमा फूल बिक्री कार्यक्रम गर्दै आइरहेको छ। यसैले इच्छुक फूल उत्पादकहरूले यहाँ आफ्नो स्टल राख्न पञ्जीकरण गर्नुपर्ने संस्थाले आह्वान गरेको छ। स्थानीय बेरोजगार युवावर्गहरूलाई सहयोग गर्नको निम्ति जन सामाजिक सहयोग संस्थाले प्रत्येक वर्ष चिल्ड्रेन्स ग्राउन्डमा हामीले पुष्प बिक्रीको स्टल राख्ने गरेका छौँ र यसपालि पनि हामीले चिल्ड्रेन्स ग्राउन्डमा 25 अक्टोबरदेखि 27 अक्टोबरसम्म यो पुष्प बिक्री स्टलको आयोजना गरिरहेका छौँ र यस प्रेस माध्यमद्वारा हामी सबै फुल तयार गरेको स्थानीय युवावर्गलाई हामी आह्वान गर्छौँ, तपाईँहरूले आएर झट्टभन्दा झट्ट यो पपुलर फार्मेसीको अगाडि एउटा हाम्रो डिजास्टर म्यानेजमेन्टको एउटा बिल्डिङमा एउटा कोठा छ, जहाँनिर जेबीको लुगाहरू अगाडिपट्टि बिक्री गर्छ, त्यसको छेउमा हाम्रो एउटा कार्यालय भएको हुनाले त्यहाँनिर आएर तपाईँले झट्टभन्दा झट्ट भोलि पर्सिभित्रमा तपाईँले आफ्नो रेजिस्ट्रेसन गराइदिने हामी निवेदन गर्दछौँ र जति पनि रेजिस्ट्रेसन गरेको युवाहरू छ त्यो रेजिस्ट्रेसन गरेको युवाहरूलाई त्यो हामी आउने हामी उहाँहरूलाई खालि हामीले यस फुल बिक्रीमा चाहिँ हामी मान्यता दिएको हुनेछौँ र कृपया तपाईँले यो 25 अक्टोबरदेखि जुन आयोजना भइरहेको जिडिनेस ग्राउन्डको पुष्प बिक्री स्टलमा चाहिँ आएर भागीदारी भइदिने हामी निवेदन गर्दछौँ। हाम्रो सहरदेखि बाहिर जति पनि गाउँ बस्तीमा धेरै सङ्ख्यामा युवाहरू फुल खेती गरेर आइरहनु भएको छ र उहाँले फुल खेती गर्नुहुँदै आइरहे तापनि उहाँले फुल बेच्ने ठाउँ बजारमा कतै पनि पाउनुहुन्न र पाइहाले पनि जग्गाको दाम एकदमै महँगो पर्छ र त्यसैले हामीले गत सालदेखि पोहोर सालदेखि जिडिएनएस ग्राउन्डमा 3 दिनव्यापी फुल प्रदर्शनी अनि बिक्रीको प्रबन्ध गरेको थियौँ, पोहोर साल पनि गरेको थियौँ, यसपालि पनि गर्दैछौँ। 25 सुरु भएर 27 सकिन्छ, 3 दिने मेला हो र विशेष गरी यो फुल उत्पादकहरू जो हुनुहुन्छ गाउँबस्तीमा उहाँहरूलाई जग्गा बनाइदिने अनि उहाँहरूलाई प्रोत्साहन दिने अनि उहाँहरूले गरेको खटेको यो दिपावलीको टाइममा उनीहरूले बेच्नु सकुन् त्यही भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई स्टल दिँदैछौँ, स्टल बनाइदिँदैछौँ र उहाँहरू आएर भागीदारी बनिदिनुहोस् हाम्रो अपिल छ र स्टलको कुनै पैसा लाग्दैन, पोहोर साल पनि हामीले पैसा लिएको थिएनौँ, हामी फ्री अफ कस्टै गर्छौँ र तपाईँहरूलाई झट्टभन्दा झट्ट आएर रेजिस्ट्रेसन गरिदिनु एचडी लामा रोडमा केसिडेको उल्टापट्टि जुन चाहिँ बिल्डिङ छ त्यहाँनिर हाम्रो कार्यालय छ, त्यहाँ आएर तपाईँहरूले सम्पर्क गरिदिनुहोस् ताकि हामी तपाईँहरूलाई क्रमबद्ध तरिकाले स्टल मिलाउन सकौँ। फुल चाहिँ कस्तो कस्तो देखाइपर्छ? फुल हाम्रो योपालि दसैँ ढिलो भएकोले गर्दा सयपत्री एकदमै कम्ती छ र सयपत्री, मखमली अनि गोदावरी, त्यसपछि पटेड प्लान्ट्सहरू पनि हामी विशेष प्राथमिकता उसलाई दिन्छौँ पटेड प्लान्ट्सहरूलाई, उनीहरूले विशेष गरी दिवालीको टाइममा चाहिँ बिक्री हुन्छ फुलहरू, पटेड प्लान्ट्सहरू होटेल्सहरूले किन्छ, दोकानहरूले किन्छ, मान्छेले घर घरमा लान्छ र त्यो फुलहरू पनि बिक्रीको प्रबन्ध उहाँले ल्याउनु भयो भने उहाँले बेच्न सक्नुहुन्छ। अब सयपत्री अब हाम्रो काम हो जग्गा बनाइदिने मात्रै हो, बेरोजगार साथीभाइहरूलाई जो खटिरहनु भएको छ उहाँहरूलाई जग्गा बनाइदिने मात्रै हो, हामी बिक्री गर्ने कोही पनि होइनौँ, हामी खालि उहाँलाई स्थान बनाइदिन्छौँ र उहाँले के फुल ल्याउनुहुन्छ सबै हामी भन्नु सक्दैनौँ, को कसकोमा के फुल छ अहिले है अनि त्यससँग हामीले दिवालीको टाइममा त्यो स्थानमा पोहोर साल जस्तै गोबर भयो, दुबो भयो, सेलरोटी भयो, चाहे बिम्बिरा भयो, ओखर भयो, यो सब जे चाहिने सामानहरू छ दिपावलीको टाइममा भाइटिकाको समयमा कमलको फुल त्योहरू पनि सबै हामी त्यहाँ राखिदिएको हुन्छौँ, हाम्रो भाइहरूले लिएर आएर त्यसलाई बेच्छन्, त्यसलाई हामी त्यसलाई पोहोर साल त्यस्तो पनि हामीले गरेको छौँ। हामीले त्यहाँनिर एकदम विशुद्ध रूपमा फुललाई ध्यान दिएको छौँ, फुल र प्लान्ट्सलाई ध्यान दिएको छौँ, त्यहाँ कुनै पटेकाको स्टल हुँदैन, हामी पटेकालाई हामी अलाउ गर्दैनौँ।
लास्ट इयर रिस्पोन्स कस्तो छ सेकेन्ड इयरमा तपाईँको? लास्ट इयर रेस्पोन्स एकदमै राम्रो थियो, जो जो पनि आउनु भएको थियो, जो जोले भागीदारी हुनुभएको थियो, राम्रो बिक्री भयो कमानको लागि। विशेष गरी कमान बस्तीबाट जो जोले फुल लिएर आउनुहुन्थ्यो बिचराहरू, लिएर आएर बजारमा जग्गा थिएन, सबै जग्गामा एउटै जग्गा थुप्रो किसिमको फुल पाउँदाखेरि यहाँ फुल क्रेताहरूलाई पनि मजा आउँछ। जस्तो होटेलको मालिकहरू, उहाँहरू एकै ठाउँमा आएर भेराइटी फुल पाउनुभयो, ग्रिन प्लान्ट पनि पाउनुभयो, फुलेको फुल पनि पाउनुभयो, गदावरी पनि पाउनुभयो, सबै त किसिम एउटा एउटै जग्गामा थुप्रै किसिमको चिज पाउँदा चाहिँ क्रेताहरूलाई पनि सजिलो हुन्छ किन्नु, त्यो हाम्रो उद्देश्य नै त्यही हो। फुलबाहेक त घर सजाउने अरू सामग्री पनि धेरै हुन्छ नि, त्यस्तो भने यदि कुनै तपाईँको दोकानमा अप्रोच गरेर स्टल माग्यो भने तपाईँले के गर्नुहुन्छ? हामीले फेरि पनि भन्दैछौँ, विशुद्ध रूपमा हाम्रो गाउँ बस्तीमा जो जसले फुल उत्पादकहरू हुनुहुन्छ उहाँहरूलाई स्टल दिन्छौँ। त्यो बाहेक त्यो प्लास्टिकको सामान, सजावटको सामान, हानतान त्यस्तोको लागि स्टल हामी दिँदैनौँ, किनभने त्यस्तो दोकान पर्याप्त मात्रामा बजार भरि छ। लास्ट इयर तपाईँहरूले कतिवटा स्टल बनाउनु भएको थियो र कता कताबाट फुलहरू आएको थियो? पोहोर साल हामीले 16 स्टल बनाएको थियौँ, 16 स्टल पनि नपुगेर पछि फेरि थप्नु पऱ्यो, कतिले बाहिरै बेचे है। योपालि नै हामी बनाउँदैछौँ, त एकदम समयको अभावले समय कम्ती छ, योपालि नै हामीले स्टल बनाएको छौँ र हेर्दैछौँ उनीहरू आउँदै जान्छन् र उनीहरूको रेजिस्ट्रेसन अनुसार हामी त्यो सङ्ख्या बढाउँदै लाग्छ। लास्ट इयर आएको थियो पोख्रेबुङहरू, पोख्रेबुङ साइडबाट आएको थियो, बिजा हिल, बिजनबारी, सिङताम, सिङताम, सोम, मारेबुङ, तक्दा, पोख्रेबुङ, पोख्रेबुङ साइड, यो साइडबाटै आउनु भएको छ सबैजना। सिलगढीबाट रेडिमेड मालाहरू ल्याएर रेजिस्टर चाहियो भने त्यसमा के छ तपाईँको? अनि योपालि हाम्रो हामी फेरि भन्दैछौँ, योपालि सयपत्री पोहोर साल जस्तो पाराले सयपत्री भएको थियो, योपालि गाउँ बस्ती त्यति सयपत्री भएको छैन र हाम्रो सयपत्री पाहाडको सयपत्रीले पुग्दैन। यदि माला कसैले ल्याएर चाहिँ सयपत्रीकै माला ल्याएर चाहिँ कसैले बेच्छ भने त्यो पनि उनीहरूले पाउँछ।